नमस्ते अनि गुड इभिनिङ। यति बेला चाहिँ म ठ्याक्कै खरे खोलामा छु। अनि खरे खोलामा चाहिँ किन छु भन्दाखेरिमा चाहिँ म माथागढी गएर फर्केर आएको। अनि जोस् आज शनिबार हो, त्यो हिसाबले पनि अनि सर र हामी घर गएर फर्किँदैछौँ। अनि ठ्याक्कै अहिले चाहिँ म खरे खोलामा छु। यहाँनिर चाहिँ पुरै टक्क माछा पालनहरू सर गरिरहेको अवस्था छ। अनि यो देखिएको चाहिँ माडी होइन, अहिले चाहिँ एकदमै हावा लागिरहेको छ। अनि मैले चाहिँ खास गरी के हो भन्दाखेरिमा चाहिँ आज यो गोप्रोबाट चाहिँ भिडियो सुट गरिरहेको हो होइन। यसपालि चाहिँ अहिले जस गोप्रोको चाहिँ भिडियो क्वालिटी कस्तो हुन्छ भनेर चाहिँ चेक गर्नको लागि चाहिँ मैले गोप्रोबाट चाहिँ सुट गरेको। यो आजको भिडियो चाहिँ कम्प्लिट गोप्रोबाट हुन्छ। कस्तो आउँछ हेरौँ। अनि एक लट गोप्रोको भिडियोलाई पनि एकचोटि हेरिदिउँ होइन। जस अब मलाई लाग्छ फोनबाट भन्दा चाहिँ बेटर आउनुपर्छ होइन, नभए त के मजा भयो र होइन। गोप्रो लिएको चाहिँ त्यो भएको हिसाबले चाहिँ ठिक छ। अहिले चाहिँ हामी घरबाट फर्किँदैछौँ। जस बवाल हावा लागिरहेछ है। अनि रमाइलो छ। आजको दिन पनि यतिकै गयो। अनि ठिक छ। आज चाहिँ अब शनिबार थियो अनि ठिक छ। अब यो गोप्रोको भिडियो चाहिँ कस्तो आउँछ, अहिले चाहिँ एकदमै हावा लागिरहेको छ है। तपाईँहरूले आवाज मेरो सुनिराख्नु भएको छ कि छैन। अनि अब कस्तो यसको भिडियो चाहिँ कस्तो आउँछ एकचोटि हेरौँ अनि थाहा हुन्छ। ल अहिलेलाई चाहिँ यति नै। अनि यसको क्वालिटी चेक गर्नलाई चाहिँ आज यसको भिडियो बनाएको हो। अनि हेरौँ, यो हेरिसके पछाडि चाहिँ गोप्रोको भिडियो चाहिँ कस्तो हुन्छ भनेर थाहा हुन्छ। ल यदि हजुरहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि यसरी नै अब चाहिँ बिस्तारै मैले मोटो भ्लगको चाहिँ कन्सेप्ट पढ्दैछु। त्यसको बारेमा चाहिँ के रहेछ भनेर बुझ्दैछु होइन। त्यो भइसके पछाडि चाहिँ हल्का टाइमहरू मिल्दाको बखतमा चाहिँ मैले सर र चाहिँ मोटो भ्लगिङ गर्ने सोच बनाइरहेको छु। त्यसको लागि चाहिँ मिडिया मोड लिनु बाँकी छ होइन। अब मिडिया मोड बिस्तारै आउँछ। त्यो भइसके पछाडि चाहिँ टक्क भ्लग आउँछ। ल अहिलेलाई चाहिँ यति नै। ल थ्याङ्क यू सो मच। यहाँ चाहिँ हाम्रो ठ्याक्क युएसबी केबल, यहाँ युएसबीको पोर्ट यहाँनिर छ। यो पोर्ट यहाँ जोडौँ एक लट। अनि त्यस पछाडि चाहिँ खोल्नु भन्दा नि खोल्नु पर्दैन होला। तर खोल्नै पर्ने रहेछ। चाहिँ यो गोप्रो यहाँ छ मेरो। अनि पोर्ट चाहिँ यहाँनिर छ, युएसबीको यो पोर्ट। अनि एक लट चाहिँ यो गोप्रो चार्ज हुन्छ कि हुँदैन एकचोटि चाहिँ चेक गरेँ हेरौँ। मैले अहिलेसम्म बाइक किनेदेखि चाहिँ यो पोर्ट चाहिँ चेक गरेको छैन। अब यो अन नगरिकन चाहिँ नहुने हो। लट अन गरेर हेर्नुपर्ने हुन्छ। अन गरिसकेपछि चाहिँ चार्ज हुँदो रहेछ। यहाँ चाहिँ चार्ज भइरहेको है अहिले चाहिँ। ल यसको फाइदा चाहिँ यो हिरो एक्सपल्सको फाइदा चाहिँ ल हेर्नु, गोप्रो चाहिँ चार्ज भइरहेछ यहाँनिर 50%, 51%। यो चाहिँ बवाल लाग्यो कि जोस् बाइकमै अनि हिँड्दै अनि सुट गर्दै चार्ज गर्नु मिल्यो नि त। त्यो भएको भएर खास मैले चेक मात्र गर्नु खोजेँ हो। अहिले चार्ज गर्नुपर्ने चाहिँ छैन। त्यो राम्रै चार्ज हुँदो रहेछ। ल 50बाट 52 भइसक्यो। ल दामी।